नमस्ते यहाँलाई स्वागत छ म हरिश राई आज म तपाईँहरूको लागि जिल्ला झापा दमक नगरपालिका वार्ड नम्बर तिनमा निर्माणाधीन रहेको विशाल भ्यू टावरको दक्षिणपट्टि आकर्षक घडीहरू बिक्रीमा रहेको जानकारी लिएर आइसकेको छु तपाईँ देख्न सक्नुहुन्छ यो आकर्षक ठाउँमा यो भिडियो हेरिसके पछाडि यो ठाउँलाई मन परेमा यो ठाउँको सबै लोकेसनहरू चित्त बुझेमा सिधा जगत्नलाई सम्पर्क गरेर कारोबार गर्न सक्नुहुन्छ उहाँको फोन नम्बर मैले स्क्रिनमा राखिने दिएको छु अनि तपाईँले देख्न सक्नुहुन्छ चा। यो चाहिँ बिग्रिमा रहेको घडेरीहरू हो अहिले जग्गा धनीले भर्खरै जेसिपी लगाएर सम्माउनु भएको छ र बिचमा चट्ट बाटो हालिदिनु भएको छ यो पाँच कट्ठाको प्लट हो यसमा चाहिँ तपाईँले दस दूरदेखि लिएर बाह्र दुर पन्ध्र दुर एक कट्ठा जति लिन्छु भन्दा पनि उहाँले दिनुहुनेछ जग्गा धनीले उहाँले त्यसै भन्नुभएको छ यदि आफ्नो बजेटभित्र पर्छ भने कारोबार गर्न सक्नुहुन्छ अनि यो ठाउँ एकदमै आकर्षक छ राम्रो छ अनि यो बाटो तपाईँ देख्न सक्नुहुन्छ यो टावरसम्म आउने बाटो धेरैवटा बाटोहरू छ त्यो बाटोमध्येको यो एउटा ठाडो बाटो दक्षिणतर्फ आउँदै गरेको बाटो हो यो चाहिँ तल पूर्वपश्चिम राजमार्गमै पुगिन्छ अनि यहाँसम्म तपाईँ कसरी आउनु सकिन्छ भन्ने कुरा सम्पूर्ण विवरण म यही भिडियोमा दिने नै छु तपाईँले यो बाटोबाट आएर आउँदा पनि हुन्छ अथवा अरू कुनै बाटो भएर आउँदा पनि हुन्छ धेरैवटा बाटो छ यो टावरसम्म आउनुको लागि अनि यो चाहिँ तपाईँको पूर्व र पश्चिममा बाटो हालिदिनु भएको छ भने उत्तर र दक्षिण घरेलीको मोडाहरू रहेको छ यही तपाईँले रोजेर लिन सक्नुहुन्छ यदि यो तपाईँहरू यहाँसम्म आउनको लागि यो पूर्वी पहाडीमा हुनुहुन्छ भने जस्तै फिदिम पास्तारतिर हुनुहुन्छ भने तपाईँ दमक बजार आउनु पऱ्यो अनि दमक बजार आइसके पछाडि यो भ्यू टावर सोद्धाखेरि जसले पनि भनिदिन्छ अथवा तपाईँले जसले पनि पुऱ्याइदिन्छ सजिलै छ यो गुगलमा पनि राम्रो क्लियर बाटो हालिएको छ तपाईँ गुगल म्याप फलो गरेर पनि आउन सक्नुहुनेछ अथवा तपाईँ यो पश्चिमतर्फबाट आउनुहुन्छ जस्तै धनकुट्टा हिली बसन्तपुर भोजुरबाट अथवा कहीँ पश्चिमबाट आउँदै रहन्छ भने इटरी आइपुग्नु पऱ्यो इटरीबाट पूर्व उर्लाबारी आउनु पऱ्यो उर्लाबारी पछि दमक आउँदै गर्दाखेरि बाटोमा विशाल नरबडा होटल आउँछ नरवाडा होटलदेखि उत्तर जानु पर्ने हुन्छ अहिले म यो ठ्याक्कै नरबडा होटलकै अगाडि रहेको छु यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ बाटो क्रस गर्दै गरेको अवस्था हो यो अगाडिको विशाल होटल नरबडा होटल अनि यो बाटो हामी सिधै उत्तर जानुपर्छ तिन किलोमिटर यानि कि यो ढुकुर पानी जाने बाटोमाथि बाटो रहेको छ भने हामीले ठ्याक्कै तिन किलोमिटर गइसके पछाडि यो पश्चिमपट्टि रहेको यो टावर हो यो टावरदेखि दक्षिणपट्टि देख्न सक्नुहुन्छ यो क्लियरली यो घरहरू यो घरेरीहरू यदि तपाईँले भिजिट गर्न चाहनुहुन्छ भने पनि राम्रो छ यो ठाउँ एकदमै उच्च ठाउँमा पनि रहेको छ अरूभन्दा त्यसै गरी यहाँको भवन निर्माणाधीन रहेको छ र सम्पन्न हुनलाई अब एक वर्ष मात्र बाँकी छ लगभग लगभग आउने वर्षसम्ममा यो कम्प्लिट भइसक्ने रहेछ यहाँनिर धेरैजना दाजुभाइहरू काम गर्नुहुँदो रहेछ होइन अनि एकदमै तीव्र गति रूपमा कामहरू भित्र भइरहेको रहेछ आलमुनियम फेब्रिकेसन सबै हुँदै रहेछ भित्र अनि सबै स्ट्रक्चरहरू पूर्वाधारहरू बलियो बलियो बनिएको रहेछ अनि काफी मैले पनि भिजिट गर्ने मौका पाएँ थ्याङ्क यू सो मच तपाईँहरू सबैजनालाई यो भिडियो हेरिदिनु भएको लागि